विद्यार्थी भाइ बहिनीहरू, आज क्लासमा पुनः तपाईहरुलाई स्वागत छ। आजको हाम्रो क्लासमा हामी भोल्युम अफ पिरामिडको बारेमा छलफल गर्न गइरहेका छौं। पिरामिडको भोल्युम। फर्स्टमा पिरामिड कस्तो हुन्छ भन्ने विषयमा हामी हेरौं। हामी यो भन्दा अघिल्लो क्लासमा प्रिज्म पढिसकेका छौं। जस्तै यो एउटा के हो, यहाँ प्रिज्म बनाउन गइरहेको छु। यो एउटा प्रिज्म हो है, किन यसको बेस तपाईले यहाँ हेर्नु हो भने यो बेस जति छ है, यसको बेस यहाँनेर हाम्रो जति छ त्यससँग इक्वल हुने गरी अर्को इन्डमा यतातिर पनि उतरै छ र बीचमा हामीले काटेर हेर्यौं भने के हुन्छ, इक्वल हुन्छ, त्यो पनि इक्वल आउँछ। यो प्रिज्म हो है। अब यसमा यो प्रिज्म सेप जस्तै यही यहाँ हेर्न सक्छौं। यो बेस भयो, यसबाट इक्वली सबै के भएको छ, प्यारलल भएर माथि गएको छ। प्रत्येक रेक्टेंगुलर फेसहरु छन्। यो बेस जति थियो अर्को बेस पनि त्यत्रै छ। यो प्रिज्म हो भने यो प्रत्येक बेसबाट यसरी सिधा नगएर प्रत्येक यो छेउबाट एउटा यहाँ कुनै एउटा पोइन्टमा आएर जोइन भयो सबैको, भनेको त्यो ट्रायंगुलर फेस भन्छ त्यतिखेर। जस्तो तपाईले यहाँ अगाडि पनि देख्नु भएको छ, यो पिरामिड हो। अब यस्तै खालकोमा यो थियो, प्रिज्म थियो, यो हाम्रो प्रिज्म थियो भने यो प्रिज्म थियो भने यहाँनेर हामीले यो प्रत्येकबाट कुनै एउटा पोइन्ट यहाँनेर लिगौं। यो पोइन्ट यसरी यसमा जोइन हो, यसमा जोइन भएको छ। यसमा यो रेड कलरको जुन छ यहाँनेर तलपट्टि बेस ततै नै छ, बेस इक्वल थियो, तर यसका प्रत्येक ट्रायंगुलर फेसहरु भएर कमन भर्टेक्समा गएर जोइन भयो भने यो रेड कलरको जो देखिया छ त्यो हो पिरामिड है त। अब हामी पिरामिडको डेफिनेसन भन्न सक्छौं। यतिखेर जस्तो सुकै फेस भयो भने, तल ट्रायंगुलर फेस भयो भने पनि के हुन्छ, एउटै पोइन्टमा जान्छ। स्क्वायर भयो भने त्यही भयो, पेन्टागन भयो भने त्यही भयो। यसमा जति साइडहरु पनि पायो है, हेर्नुस् त यति 1 2 3 4 5 6 हो। अब यसमै जाउँ, प्रत्येकमा के भयो, यही गएर जोइन भयो। बेस जस्तो भए पनि है, पोलिगोनल बेस जस्तो पनि हुन सक्छ, त्यसमा कमन भर्टेक्समा गएर जोइन भयो। यसरी जोइन हुँदा प्रत्येक फेसहरु के हुन्छ, ट्रायंगुलर फेस। प्रत्येक फेसहरु कस्ता हुँदै छन्, ट्रायंगुलर फेस हुन्छन् भने यो पिरामिड हो। प्रिज्ममा कस्तो फेस थियो, रेक्टेंगुलर फेस थियो। यसै हामी प्रिज्म र पिरामिड छुट्याउन पनि सक्छौं। यसको अब पिरामिडको हामी त्यसको डेफिनेसन लेख्न सक्ने भयौं। A pyramid is a solid, यो solid हो, having polygonal base and कस्तो प्लेन ट्रायंगुलर है, ट्रायंगुलर lateral faces meeting सबै कहाँ हुन्छ, meeting at a common vertex है, सबै गएर एउटै कमन भर्टेक्समा गएर जोइन हुन्छन्। A pyramid is a solid having polygonal base and plane triangular lateral surface अथवा face meeting at a common vertex। सबै गएर केमा गएर हुन्छ, बेस पोलिगोनल हुने भयो, जस्तो पनि हुन पायो, जति साइड पनि हुन सक्यो। प्रत्येकको उसबाट गएर ट्रायंगुलर फेसहरु गएर हुन्छ, एउटै पोइन्टमा गएर जोइन हुन्छ, मिट गर्छ भने यो के हो त, पिरामिड हो। अब हामी यो पिरामिडलाई त्यो प्रिज्मसँग कम्पेयर गर्दै भोल्युम हामी निकाल्छौं। अब तपाईले यहाँ देख्नु भएको छ, एउटा तीनवटा पिरामिड देख्नु भएको छ। तीनवटा पिरामिडहरु आइडेन्टिकल छन्, सबैको बेस इक्वल छ, हाइट पनि इक्वल छ। बेस के छ, इक्वल छ, इक्वल बेस, अनि यिनीहरुको हाइट पनि के छ, इक्वल छ। यिनीहरुको हाइट पनि हामीले हेर्यौं भने इक्वल छ। त्यसपछि इक्वल बेस इक्वल हाइट भएका पिरामिडहरु तीनटा मिलाएर म के गर्दै छु, एउटा प्रिज्म बनाउँदै छु। र यसलाई मैले के गरेको छु भन्दा मैले पहिले अलरेडी यहाँ बीचबाट हामी पछि काट्न सकिन्थ्यो, तर मैले यो मेटेरियल पहिले नै कटिङ बनाएको छु। यहाँ हेर्नुस् त, यसलाई काटेर दुई टुक्रा गर्न सकिन्छ, ठ्याक्कै दुईवटा टुक्रा है, बीचबाट सेन्टरबाट यसरी पारेर मैले यसलाई यहाँ ल्याएर जोइन गरे। हेर्नुस् त, त्यो फेसमा दुईटा फेसमा, यो दुईटा फेसमा यहाँ जोइन गरे। यसको हाइटमा कुनै चेन्ज आएको छैन। यससँग
एसँग प्यारलल हुने गरी यहाँ जोइन गर्दैछु भनेपछि अहिले पनि यसको हाइट कुनै चेन्ज आएको छैन, यसमा थपिएको छैन। र फेरि अर्कोलाई पनि मैले यस्तै दुईटा टुक्रा पारेर यसलाई पनि मैले के गर्दै यताबाट जोइन गर्दै। ल हेर्नुहोस् त अब के बन्यो त है, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा के भनौँ प्रिज्म भनौँ, एउटा के भनौँ प्रिज्म भनौँ है। अघिको तीनवटा पिरामिड मिलाएर एउटा प्रिज्म, किन यसको फेस कस्तो छ रेक्टेङ्गुलर फेस छ है, बेस कस्तो छ स्क्वायर बेस छ, स्क्वायर बेसमा बनेको छ है यो चाहिँ। अब यसमा कस्तो भइदियो भन्दा त्यही बेसमा अघि प्रिज्मको पिरामिडको जस्तो बेस थियो त्यही बेसमा अडिएर एउटा के भनौँ प्रिज्म भनौँ, पिरामिडको बेसमा रहेर अहिले के भनौँ पिरामिड भनौँ प्रिज्म भनौँ। अब हेर्नुहोस् त अहिले हामीले के बुझ्यौँ भन्दा यसको हाइटमा कुनै चेन्ज आयो कि आएन, फेरि अघि पिरामिडको हाइट र अहिलेको प्रिज्मको हाइटमा के चेन्ज आयो, कुनै चेन्ज आएको छैन। किन आएको छैन भन्दा हेर्नुहोस् त मैले के भने पनि यसलाई झिक्दै भने पनि के छ, यो जुन देखिएको छ यो पार्ट है, यो पार्टमा यसलाई म यहाँ हल्लिन्छ फेरि यो पार्टमा त्यसको हेर्नु त त्यो कुनासम्म पुगेको यसको हाइट थियो। अहिलेको यो पिरामिड बनिसकेपछि पनि हाइट त्यही नै छ, किन यो छेउमा गएर ठ्याक्कै छोइएको मात्रै थियो। यसलाई लगेर यहाँ राख्न सकिन्थ्यो है, यसलाई लिएर राख्न सकिन्थ्यो। यो हामीले यहाँबाट के गर्न सकियो भन्दा हाइट अफ अघिको पिरामिड र अहिलेको प्रिज्मको हाइट, यो हाइट छ नि यो इक्वल हो, यो हाइट के छ इक्वल हो न, यो हाइट इक्वल छ। त्यसो भए अब 3 पिरामिड भोल्युम अफ 3 पिरामिड इक्वल्स टु भोल्युम अफ 1 प्रिज्म भयो अथवा क्युबाइड, अहिले के भनेको छ क्युबाइड भनेको छ। अब हामी त्यही गर्छौँ, भोल्युम अफ भोल्युम अफ कति अथवा भोल्युम अफ पिरामिड, पिरामिडको लागि हामी गर्छौँ भोल्युममा कम्पेरिजन गरौँ। 3 पिरामिड इक्वल्स टु 1 प्रिज्म, प्रिज्मको ठाउँमा हाम्रो के छ अहिले क्युबाइड, अहिले क्युबाइड बनेको थियो। अब हामीले ध्यान दिनुपर्ने कुरा अघिको बेस मैले अघि भनिसकेको छु तपाईँहरूलाई, यिनीहरूको बेस प्रिज्मको बेस भन्नु र पिरामिडको बेस भन्नु के छ सेमै छ, हाइट पनि सेम छ, बेस पनि त्यही बेसमा अडिएको थियो। त्यही भएर बेस एरिया भनेको कति हो, बेस एरिया भनेको एल इन्टु बी है, लेन्थ इन्टु ब्रेथ हो, लेन्थ इन्टु ब्रेथ हो। यसलाई अलिक मिलाउँ, यहाँ मिलायो भने यसको के छ भन्दा ल हेर्नुहोस् त बेस त त्यही नै हो, बेस त्यही भनेको लेन्थ इन्टु ब्रेथ, दुईटीको बेस इक्वल छ, हाइट पनि इक्वल छ। त्यसो भए त्यो क्युबाइडको भोल्युम क्युबाइडको यहाँ अब 1 पिरामिड इक्वल्स टु 1/3 भयो, 1/3 भयो प्रिज्म अथवा क्युबाइड, भोल्युम अफ क्युबाइड। क्युबाइडको भोल्युम अफ क्युबाइड भी है, हामीले प्रत्येकलाई भोल्युमसँग कम्पेरिजन गरेका छौँ। 1/3 एल इन्टु बी इन्टु एच, एल इन्टु बी भनेको बेस एरिया, बेस एरिया भनेको यसको बेसमा जति थियो यही बेसमा बनेको थियो, हाइट पनि त्यही थियो। त्यसो भए बेस एरिया भनेको 1/3 ए भनेको जसको लागि पनि प्रिज्मको लागि पनि त्यही छ, पिरामिडको लागि पनि त्यही छ, हाइट भनेको पनि सेम इक्वल छ 1/3 1 पिरामिड इक्वल्स टु भोल्युम बी इक्वल्स टु के भयो पिरामिडको 1/3 ए इन्टु एच। यो ए इन्टु एच मात्रै हुँदाखेरि त्यो प्रिज्मको थियो क्युबाइडको थियो भने त्यसको 1/3, किन हामीसँग तीनवटा मिसाएर एउटा बनाएको भएर त्यो एउटाको 1/3 एउटा प्रिज्म हुने भयो, एउटा पिरामिड हुने भयो। एउटा पिरामिडको भोल्युम भनेको के भयो 1/3 अफ भोल्युम अफ प्रिज्म क्युबाइड। अब यसरी हामी प्रुभ गर्न सकिहाल्यौँ। अब यस्तै गरेर हामी अर्कोमा हेरौँ, क्युबमा हेरौँ त। क्युबमा यो हामी यो क्युबाइडमा गऱ्यौँ भने अब हामी क्युबमा मैले यहाँ एउटा क्युब लिएर आएँ, ल हेर्नुहोस् त यो एउटा क्युब छ, सबैको यसको फेस पुरै इक्वल छ। यसमा म यसरी काटेको छु जसको 3 आइडेन्टिकल पिरामिड, हेर्नु त्यही पिरामिड इक्वल छ, यसको प्रत्येकको बेस इक्वल छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो बेस र यो बेस इक्वल छ, यहाँ ल ठ्याक्कै ओभरल्याप हुन्छ। त्यसो भए यो बेस पनि छ इक्वल, ओभरल्याप हुन्छ ठिकै है। त्यसो भए यी तीनवटा पिरामिडहरुको हाइट पनि इक्वल छ। यी तीनटा पिरामिडलाई जोडेर मैले एउटै के बनाउँछु क्युब बनाउँछु। क्युब भनेको पनि एउटा प्रिज्म हो।
प्रिज्मको भोल्युम भनेको कति फेरि L into B into H. L into B भनेको त L into B भनेको त दुईटैको लागि बेस एउटा यही बेसमा यही इक्वल बेसमा यो पिरामिड पनि बनेको छ, त्यही बेसमा यो के बनेको छ क्युब बनेको छ। त्यसैले बेस एरिया भन्नु एउटा यो दुईटैको लागि र हाइट भन्नु यो हाइट भन्नु यो प्रिज टोटल क्युबको पनि हाइट त्यही नै हो है। यसलाई निकाल्ने भने यो क्युब यो के हो रहेको यो के हो पिरामिड हो, पिरामिडको लागि पनि हाइट त्यही नै हो, दुईटैको कमन हाइट छ। त्यसो भए हामीले के भन्न सक्यौँ भन्दा तीनवटा पिरामिड मिलाएर एउटा क्युब बन्यो भनेको 1/3 अफ भोल्युम अफ क्युब भनेको को हुन्छ त भोल्युम अफ पिरामिड व्हेन इट्स बेस एरिया एन्ड हाइट आर इक्वल। दुईटै इक्वल भएको केसमा चाहिँ के हुँदो रहेछ त अहिले पनि भोल्युम अफ वान पिरामिड इक्वल्स टु 1/3 अफ क्युब भोल्युम है। यो भनेको 1 अफ मल्टिपल भइहाल्यो, क्युब भनेको L into B into H भनेको L into L हुन्छ क्युबमा। L into L भनेको बेस एरिया 1/3 into L into L भनेको बेस एरिया A into L यो क्युबमा त हाइट पनि L हुन्छ, L हुन्छ, यो हाइट नै हो है। यसलाई हामी H लेख्न सक्यौँ। त्यसो भए 1/3 A into H यो भइहाल्यो। यसरी पनि हामी प्रुभ गर्यौँ है A into H। अब हामी यसको क्यापेसिटी मेजरमेन्ट गरौँ। यहाँ मैले दुईटा अब ल्याउँछु। यिनै दुईटा कस्तो छ भन्दा इक्वल बेस हेर्नु है। अब हामी मेजरमेन्ट गर्दैछौँ कुनै पनि वस्तु राखेर हामी यसमा यो यसको बेस इक्वल छ, इक्वल बेसमा इक्वल हाइट भएको अर्को मैले एउटा पिरामिड लिएर आएँ। यो प्रिज्म हो किनकि यसको बेस यो भए पनि यता पनि त्यस्तै बेस छ र छेउमा के छ रेक्टेङ्गुलर फेस छ, प्रत्येक प्यारलल छन्। र अब यो चाहिँ के हो फेरि बेस ट्रायङ्गुलर थियो, प्रत्येक एउटै कमन भर्टेक्समा गएर जोइन भएको छ, ट्रायङ्गुलर फेस छ। ट्रायङ्गुलर फेस भएपछि यो पिरामिड हो, यो प्रिज्म हो, यो पिरामिड हो। अब यो इक्वल बेस दुईटैको बेस इक्वल र हाइट इक्वल छ भने है बेस इक्वल र हाइट इक्वल छ, यिनीहरू दुईटाको बेस र हाइट इक्वल छ भने यिनीहरूमा के रिलेसन हुनुपर्छ भन्दा यसको भोल्युम भनेको यसको 1/3 हुनुपर्छ भनेको यो 3 पटक यहाँ हाल्दाखेरि यो भरिनुपर्छ। ल अब हामी चेक गरौँ, 3 पटक हालेर हामी चेक गरौँ। मैले यस्तो म दुईटामा चेक गर्छु। अहिले ट्रायङ्गुलर बेसमा गरेको छु भने अहिले एकछिन पछाडि म यही तल खसेर के हेर्न बढी भएको र मैले त्यो प्रिज्म त्यहाँ प्रिज्म तपाईँ देख्न सक्नुहुन्छ। त्यसका फेसहरू मध्ये एउटा फेस चाहिँ ट्रान्सपारेन्ट छ, त्यसमा तपाईँ देख्न सक्नुहुन्छ एकातिरबाट, किनभने त्यसमा यो कार्टुन प्रयोग गरेको छैन। यसलाई साइडमा यो तपाईँ देख्न सक्ने खालको राखेको छु प्लास्टिक। यो प्लास्टिक लुज भएर कति कति तानिन सक्छ, म त्यसलाई मिलाउँछु। अलि हार्ड, यो अलि हार्ड छ, अर्कोमा अलिक लुज छ। 1 म एकचोटि हालेँ, यस्तै म यसलाई राख्दै जान्छु। हाम्रो अघिको प्रुफले के भन्छ, यो 3 पटक राख्दाखेरि त्यो प्रिज्म के हुनुपर्छ टोटली फिल हुनुपर्छ है। त्योभन्दा बढी हुनु पनि हुँदैन, त्योभन्दा कम हुनु पनि हुँदैन। हाम्रो अघि भर्खरको प्रुफले भन्छ। हामी दुईचोटि प्रुफ गरिसकेका छौँ क्युब र अब हामी ट्रायङ्गुलर बेसमा गरेका छौँ। अहिले ट्रायङ्गुलर बेस हो यो 2 छेउछेउमा र 3 यो 3 छेउछेउमा राख्दैछु मैले त छेउसम्म, यता पनि छेउसम्म राखौँ।
र यसलाई अब हामी मिलाउँ त यसलाई यता छेउसम्म लिएर आउँ बाहिर नखस्ने गरी उता पनि छेउमा पुर्याउँ यसको पनि छेउसम्म लिएर आउँ ल अब तपाईले यहाँनिर यसलाई सिधा गरौँ ल हेर्नुहोस् त यसको के भयो यो पुरै फिल भयो हैन यहाँ यतातिरबाट तपाईले देख्न सक्नुहुन्छ यसको के भन्छ ठिक्कै तेललाई 3 पटक राख्दाखेरि यो भरिएको छ भने यो के रहेछ पिरामिडको भोल्युम भनेको 1/3 अफ दिस यसको 1/3 हुँदो रहेछ भन्ने कुरा हामी यसबाट प्रुफ गर्यौं अब यस्तै गरेर हामी अर्को स्क्वायर बेसमा गर्छौं अब हामी स्क्वायर बेसमा यो क्युबोइड भयो यसको पनि मैले के गरेको छु यताबाट तपाईले देख्न सक्नुहुन्छ मैले भरेको कुरा र यिनीहरु अरु फेसमा तपाईले देख्न सक्नुहुन्न यसको बेस इक्वल छ यहाँ राखेर सकिन्छ यो हाइट इक्वल बेस इक्वल यसलाई पनि यहाँ भित्र राखेर यहाँ ठिकै बराबर छेउमा बीचमा टेक्यो भने बराबर ल हेर्नुस् त यो के छ यहाँ भित्र देखिएको छ यसमा यो भित्र पिरामिड छ किन यसको कमन भर्टेक्स यहाँनिर छ बीचमा आएको छ ट्रायंगुलर फेस यसको बेस इक्वल छ दुईटैको बेस इक्वल छ स्क्वायर बेस छ हाइट पनि इक्वल छ यहाँ छेउसम्म यो रेक्टेंगुलर फेस छ छेउमा लेटरल सरफेस यो प्रिज्म हो त्यो पिरामिड हो अब हामी यसमा पनि हामी अघि जस्तै एक्सपेरिमेन्ट गर्छौं र यसले 3 पटक हाल्दाखेरि त्यसमा कम्प्लिट फिल हुन्छ कि हुँदैन हेर्छौं यसमा अलि लुज थियो अघि मैले भनेको थिएँ वन हेर्नुहोस् यसमा भरिएको यताबाट देख्न सकिन्छ यो पार्टबाट म भरेको देखाइरहेको छु यो फेसमा भरिएको तपाईले देख्नुभयो यसको यो फेसमा देखिन्छ भरिएको 2 अब थर्ड लास्ट टाइम हाल्दैछु मैले भरिएको भने बाहिर झिकाउँला छेउछेउमा राखौं यसबाट एक दाना पनि हामीले बाहिर जान नदियौं किनकि यसको भोल्युम इक्वल हुन्छ मैले अब यसलाई छेउसम्म लैजान्छु प्रत्येक कुनासम्म तपाईले लगभग देखिसक्नु भएको छ यो के आएको छ इक्वल आएको छ 3 पटक राख्दाखेरि यसमा के भयो इक्वल भयो यसको भोल्युम पनि के भयो त इक्वल भयो ल अब यहाँ सिधा ल अब हेर्नुस् त यसमा लुज पेपर भएको भएर मैले यसले राखेर स्ट्रेट गराइदिएको छु यो पनि के भयो त ठिक्कै फिल भएको छ ठिक्कै भरिएको छ यो भरिनु भनेको के रहेछ यसको भोल्युमको 1/3 अघिको के रहेछ यो पिरामिडको भोल्युम इक्वल छ अब यसबाट हामीले के थाहा पायौं भन्दा हामी धेरै तरिका गर्यौं यसको पनि भरेर हेर्यौं यसको पनि हामी भरेर हेर्यौं र यो ट्रायंगुलर फेस यसको हामी गर्यौं है यस्तै गरेर अघिको हाम्रो यसलाई पनि हामी चेक गर्यौं अब यी सबैबाट हाम्रो रिजल्ट के आयो भन्दा यी प्रत्येकबाट रिजल्ट हाम्रो के आयो प्रत्येकबाट हाम्रो रिजल्ट के आयो भन्दा 1/3 हुन्छ यदि है यसको बेस इक्वल हुन्छ भने यहाँबाट अहिले के थियो अघि त्यो यसमा पनि हेर्यो जहिले पनि के हुँदै रहेछ पिरामिडको भोल्युम भनेको 1/3 अफ v = 1/3 अफ बेस एरिया इन्टु हाइट
किन यिनीहरूको लागि पनि के हो, यसको पनि के हो 1/3 बेस एरिया भन्नु, यसको बेस एरिया इक्वल थियो बेस एरिया इन्टु हाइट भनेको यसको भोल्युम हो, बेस एरिया इन्टु हाइट भनेको यो सेपको भोल्युम हो, यिनीहरू प्रिज्मा सेपको भोल्युम हो। अनि यसलाई 3 चोटि यसले भरेको भएर यसको भोल्युम भनेको 1/3 बेस एरिया इन्टु हाइट भनेको हाम्रो प्रत्येक एक्सपेरिमेन्टले यही दियो। अब यसरी हामी के क्लियर हुन सक्यौँ भन्दा जहिले पनि इक्वल बेस र इक्वल हाइट छ भने त्यतिखेर पिरामिडको भोल्युम भनेको 1/3 बेस एरिया इन्टु हाइट हुन्छ भन्ने कुरा। र यसरी मैले आजको क्लासमा तपाईँहरूलाई भोल्युम अफ पिरामिडको बारेमा छलफल गरेँ र तपाईँहरूलाई यो डेमो देखाएँ। आशा छ तपाईँले यो मन पराउनु भयो र यसै तपाईँले यस्तै भिडियोहरू अरू कन्सेप्चुअल भिडियोहरू हेर्न मन छ भने मैले रेगुलर यस्ता भिडियो राखिरहेको छु। यदि तपाईँलाई मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई निरन्तर हेर्नुहोला र तपाईँका केही सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा गई कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस्, धन्यवाद।